लाग्यो बाडुली दिदी बाडुली लाग्यो बाडुली हो बाडुली लाग्यो बाडुली दिदी बाडुली लाग्यो बाडुली कसैली होइन। तर आवाज राम्रो भएको भाइ बहिनीहरूलाई म के भन्छु भने 1 घन्टा आधा घन्टा भए पनि त्यो सरगमको रियाज गर्ने, आरोह अवरोह गर्ने, मन्द सप्तक मध्य सप्तक तार सप्तकमा आफ्नो घाँटी खर्खर तलमाथि जाने उकालो ओह्रालो गराउने गरेपछि कहिले पनि फरक पर्दैन जस्तो लाग्छ। गाउन देऊ गीत मलाई प्यारमा होइन पिरमा, हाँस्न देऊ आज मलाई जितमा होइन हारमा। नमस्कार, स्वागत छ तपाईँ सम्पूर्णलाई अनर अफ द मन्थमा। म हुँ सम्झना। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति क्यापिटल अनर अफ द मन्थमा हामी समाजमा आफ्नो कुनै एक विशेष क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने व्यक्तिलाई सम्मान गर्दै महिनाभरि नै उहाँको कार्यक्षेत्र र उहाँको व्यक्तिगत जिन्दगीको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ, उहाँसँगको भलाकुसारीलाई प्रस्तुत गर्ने गर्छौँ। र यसै सिलसिलामा यो भाद्र महिनाका लागि हामीसँग क्यापिटल अनर अफ द मन्थका रूपमा हुनुहुन्छ सुर र सङ्गीतकी धनी वरिष्ठ गायिका मीरा राणा, जो विगत लामो समयदेखि सङ्गीतको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुरुवातमा पक्कै पनि यहाँको साङ्गीतिक घरको माहौल चाहिँ एकदम साङ्गीतिक थियो, बुवा तबला वादक हुनुहुन्थ्यो, त्यसैले यहाँलाई सहज भयो होइन, निरन्तरता दिन पनि अलिकता सहज नै भयो। विशेष दिदीको जन्म कहाँ भएको? कमल पोखरी। हजुर। अनि बसेदेखि सानैदेखि चाहिँ गायन क्षेत्रमा एकदमै रुचि राख्ने यहाँले स्कुलहरूमा? रुचि भन्दाखेरि मैले भनिहालेँ तारादेवीलाई मुख हेर्दाखेरि उहाँलाई हेरेपछि बल्ल रुचि थियो आएको। त्योभन्दा पहिला चाहिँ अब यसै गाएर हिँड्ने, यसै स्कुलमा अर्कोले गाएको सुन्ने, त्यति म गायिकै हुन्थ्यो भने थियो। स्कुलहरूमा पनि गाउनुभयो? स्कुलमा गाएँ तर के भने मलाई गाउन दिँदैन थियो। अब सुरुमा जुन अब रेकर्ड नहुँदाखेरि सुरुवातको दिनहरूमा अब यहाँले जस्तो स्कुलहरूमा विभिन्न कार्यक्रमहरू हुन्थ्यो होला, त्यो क्षणमा गाउँदाखेरि आफ्नो साथीभाइबाट सरहरूबाट कस्तो प्रतिक्रिया पाउनुहुन्थ्यो? त्यो कुराले अलिकति हौसला दिन्छ होइन स्टार्टिङमा? तर स्कुलमा चाहिँ मैले त्यसरी सिकेर गुरुले सिकाएर गाउने अवसर चाहिँ पाएन मैले। हजुर। किनभने म सानै क्लासमा थिएँ, म गर्ल स्कुलमा पढ्थेँ, त्यो कन्या स्कुल भन्छ नि दिलिजाको, त्यहाँ पढ्थेँ। अनि अब मभन्दा सिनियर क्लासका मेरा दिजूहरू, सिनियर क्लासका उनीहरूलाई दिजूहरूलाई चाहिँ गाउनलाई जुन हाफ टाइम हुन्थ्यो, हाफ टाइमपट्टि 1 घन्टाको क्लास उनीहरूको हुन्थ्यो। अनि उनीहरूलाई गीत सिकाउन लगिसकेपछि म ढोकामा बसेर सुन्थेँ, यस्तो बाहिरबाट कस्तो सुनाएर कान थापेर सुनिरहन्थेँ र मलाई सिकाइदिन्थ्यो त्यहाँ। त्यो सुनेको भरमा म बाहिर तयारी हुन्थेँ। अनि कस्तो भने स्कुलको त वार्षिक उत्सव हो, वार्षिक उत्सव थियो। अनि त्यति बेला मेरो आफ्नै मामाको छोरी सुभद्रा भन्नुहुन्थ्यो, अनि उहाँ नै बिरामी भएपछि उहाँलाई सिकाएको गीत गाउने थिएन त्यहाँ। अनि त्यहाँ अब प्रोग्राममा गाउनुपर्ने, कसले गाउने? अनि त्यहाँ त्यसै साथीहरूले म यसै गुनगुनाइदिँदा बेला साथीहरूले मिराले त गाउँछ नि यो गीत त भनेर चाहिँ सरलाई भनिदिएछ त्यहाँ। अनि त्यसपछि मलाई बोलायो, तिमीले त यहाँ गीत सुनेको छौ रे ढोकाबाट, कस्तो छ गाउ भन्नुभयो। मलाई त्यो हार्मोनियमको नोटसोट भनेर थाहा छैन, के थाहा छैन। अनि खुरखुर गाउ भनेपछि मैले गाइदिएँ। अनि राम्रो भयो कि गाएपछि अनि मलाई चाहिँ नाचघरमा गाउन लगियो। त्यो मात्रै हो, त्योभन्दा पछाडि चाहिँ मैले गरिनँ, उही रेडियोबाट गएपछि मात्रै हो। हजुर, सङ्गीतमा गायनमा असाध्यै रुचि राख्नुहुन्थ्यो होइन? साथसाथै एउटा मैले सुनेको थिएँ यहाँले एक ठाउँमा जो अलिकता निखारीको गायिकासँग सँगै बसेर गाउँदाखेरि एकजना सङ्गीतकारबाट चाहिँ होइन थोरै आलोचना खेप्नु परेको कुरा पनि मैले सुनेको थिएँ। यो थोरै अलिकता सेयर गर्नुहोस् न दिदी। त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि हुन त अब त्यो कुराले अझ बढी यहाँलाई यो क्षेत्रमा लाग्नलाई अझ बढी हौसला प्रदान गर्यो होला होइन? त्यो त मेरो अग्रज दाई पुष्प नेपाली दाई है। हजुर। अब रेडियो नेपालमा म गइरहन्थेँ होइन। हजुर। अनि दाईको त्यहाँ राष्ट्रिय गीत रेकर्डिङ हुनलाई तयारी थियो, त्यसमा कमला श्रेष्ठ अनि को निर्मलाहरू को सबैजना थिए त्यहाँ प्र्याक्टिस गरिरह। अनि म पनि गएर त्यहाँ गएर सुन्न गएँ, सुने होइन। त्यो उनीहरूले सिकाएर नातिका दाइले सिकाइरहनु भएको त्यो सिकाउँदा मैले पनि पछाडिबाट गाएँ कि गाउँदाखेरि शब्द तलमाथि भयो नि त। अब ऊ सिकायो भयो, म सुनेर गाउने मात्रै भएर मलाई गाली गर्न पुष्प नेपाली दाइले जसरी पनि गाउने हो तिमी, यिनीहरू जसमा गाउनु तिमीलाई 12 वर्ष लाग्छ, खुब गाली गर्नुभयो कि मलाई।
त्यो भनेपछि मलाई त एकदम मन दुख्यो। अनि बाहिर आएर म बिस्तारै रोएँ कि म रोएँ एकदम। ओहो मलाई यस्तो भन्यो भनेर भयो। त्यत्तिकै म फर्केर खुर्कै घर गइहालेँ। त्यहाँ बस्दै बसिनँ। त्यहाँबाट त्यस्तो भनेपछि म गएँ। त्यसको भोलि पर्सिपल्ट कहिले अनि हाम्रो उही गोविन्द बहादुर भन्ने हुनुहुन्थ्यो, उहाँ पनि सङ्गीतकारै हो। अनि उहाँ आउनुभयो मलाई घरमा। अनि घरमा आएर अनि मेरा नानी भन्नुभयो। अनि ल भोलि तपाईँ रेडियो नेपालमा आउनु पऱ्यो बिहान। अनि किन र काका भने बुवाको साथीहरूलाई काका भन्यो। किन र काका भने होइन बिहान आउनुहोस् तपाईँ त्यहीँ भेटौँला भन्नुभयो। हस् भने त्यसपछि अनि भोलिपल्ट बिहान गएँ म। त्यो गएपछि कोही पनि थिएन। पुष्प नेपाली दाइ भित्र स्टुडियोमा बसिरहनु भएको थियो कि हजुर हजुर कोही पनि आइपुगेको थिएनन्। हजुर अनि म पुगेँ। अनि त्यो उहाँलाई देखेपछि त झनै मलाई त्यो देखेर रुनु मन लाग्यो। अस्ति गाली गरेँ अनि फेरि फरक्क फर्केर आएँ। उहाँले मलाई थाहा भइसकेर त पर बाहिरबाट आएको देखेर म बाहिर फर्केपछि दाइ आफै आउनु हजुर मिरा भन्नुभयो। त्यहाँबाट उसले के बोलाएको थियो झन् त्यो रुनी हुन्छ नि माया गरेपछि झन् रुवाई आउने। अनि म त रुवाएँ किन भन्नु। अनि त्यहाँबाट त मैले तिमीलाई आज म गाउनु बोला। दाइले मलाई त 12 वर्ष भन्नुभएको थियो नि त गाउनु पुगेको छैन भने काका मलाई किन अहिले बोलाएको 12 वर्ष पुगेको छैन भर्खर 3 दिन भयो भने मैले होइन तिम्रो स्वर त मलाई यति राम्रो लाग्छ म यिनीहरूसँग नगाउ ग्रुपमा भनेर पो त मैले तिमीलाई आज गाउनु बोलाएको छु। तिमीले मेरो डुएट गाउने भने कुन गीत भने तारा देशसँग गाउनु भएको थियो त्यो घुमाइमा घुमाइ घुम भन्ने दाजै लौ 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 हजुर भन्ने गीत छ यो। अनि त्यो गीत चाहिँ पुष्प नेपाली दाइ र मेरो डुएट चाहिँ रत्न रेकर्डिङमा डिस रेकर्ड गरेँ। त्यो गाली गरेको चाहिँ ऊ भयो पछि सबै हरायो भनौँ अझ बढी खुसी भयो होइन। हजुर जस्तो अब आधुनिक गीतहरू थुप्रै गाउनु भएको छ। विशेष गरी यो धेरै धेरै माया चाहिँ भन्ने हामीलाई सधैँ सुनेका छौँ। तिमीलाई रुवाउने मेरो धोका होइन आज पनि उत्तिकै कालजयी छन्। अत्याधिक रुचाइन्छ अत्याधिक कर्णप्रिय छन् यो गीतहरू होइन। सुरुमा रेकर्ड गर्नुभएको गीतको पनि हामीले कुरा गऱ्यौँ। विशेष गरी दिललाई आफूले गाएका गीतहरूमध्ये सबैभन्दा बढी सन्तुष्टि मिलेको गीत चाहिँ कुन होला? जबकि सबै मनपर्छ आफ्नो मेहनत सबैमा छ होइन तर पनि विशेष गरी कुन चाहिँ गीतले यहाँलाई अहिले पनि छुन्छ यसमा चाहिँ मैले आफूलाई आफ्नो 100% दिएँ भन्ने हुन्छ नि? होइन त सबै गीतलाई मैले 100% नै दिएको हुन्छु। हजुर तर गाइसकेपछि काहीँ न 1% कतै न कतै नपुगिरहेको जस्तो महसुस हुन्छ। अहिले पनि त्यही महसुस हुन्छ। सबै गीत मैले त्यत्तिकै मेहनत गरेर गाएको हो कि होइन। तर एउटा गीत चाहिँ 3 दिन 4 दिन लाएर रेकर्ड गरेको गीत चाहिँ त्यो चाहिँ सगुन चाहको रचना हो अनि चन्द्रा शर्माको सङ्गीत हो। अनि त्यो गीत चाहिँ गाउन देऊ गीत मलाई प्यारमा होइन पिरमा भन्ने गीत थोरै गुनगुनाउँ। अब यहाँको माहौल पक्कै हामीसँग वरिष्ठ गायिका मीरा राणा हुनुहुन्छ होइन। यो माहौलमा दिदीको आवाजमा थोरै गीत सुन्न पाएनौँ भने पक्कै खल्लो हुनेछ। अब श्रोताहरू किनभने अब यो गाउँदा गाउँदै आज मलाई अलिक सन्चो पनि छैन। बहिनीले भनिहाल्नु भयो श्रोताहरू अगाडि बसेछु मैले गाउनै पर्छ। सानो टुक्रा गाउँछु है। गाउन देऊ गीत मलाई प्यारमा होइन पिरमा हाँस्न देऊ आज मलाई जितमा होइन हारमा गाउन देऊ। हजुर अझै पनि उस्तै जोस सागर उत्तिकै आवाजमा मिठासपन छ दिदी होइन। जस्तो अब पछिल्लो यहाँको थुप्रै चर्चित गीतहरू छन् औलामा गर्न सकिने छैन होइन। जस्तो मखमली चोलो चाहिँदैन बाडुली लागे बाडुली गीत अझै पनि एकदमै चर्चा छ। हामी सानो हुँदा असाध्यै सुनेको असाध्यै नाचेको गीत हो होइन। अनि विशेष यो बाडुली लागे बाडुली यसमा अलिकता थोरै गरेर पनि गाइन्छ। यो गीत गाउने कसरी अवसर जुड्यो कस्तो थियो यो गीत गाउँदाको तयारी अवस्था थोरै हामीसँग अनुभव बाँड्नुहोस् न। यो चाहिँ मेरो दाई भाइटिका लगाएको दाई ओमकार गर्तौला होला। अनि उहाँले चाहिँ मलाई 2052 सालमा उहाँले मलाई गीत दिनुभयो। माथि कोठामा आएर बहिनी यो गीत तिमीले गाउनु पऱ्यो भन्नुभयो। उहाँले ल्याएर दिनुभयो जस्तो सिकाउनु भयो मैले त्यो प्रकारले गाइहालेँ बाडुली लागेको गीतहरू। र त्यो गीत रेडियोमा मात्रै गाएर चित्त नबुझेर फेरि सिम्फोनीमा गरेर फेरि रेकर्ड गऱ्यौँ कि हामीले। तर दाइले के भन्नुभयो भने बहिनी यो गीत तिमीलाई पछिसम्म हुन्छ तिमीले जे गर तिमीलाई अधिकार सबै मैले लेखेर दिनुभयो कि त्यो गीत तिमीले जे गरेर जहाँ गाउँदा जसो गाउँदा उल्टाइ पल्टाइ गरेर गाउँदा पनि हुन्छ मेरो सबै स्वीकृति छ
भन्नुभयो दाइको त्यो गीत चाहिँ मैले दाइसँग त्यसरी मीरा राणा भन्ने बित्तिकै यो गीतको झल्को सुरुमा आइहाल्छ बाडुले आउँछ, लाग्यो सबै बाडुले आउँछ। जस्तो नि मखमली चोलो चाहिँदैन यो गीत कति सालमा रेकर्ड भएको थियो कस्तो रह्यो यो त अहिले त भन्दै झन्डै झन्डै 40-42 वर्ष भइसक्यो मखमली चोलो चाहिँदैन हजुर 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 त्यसै गरी आधुनिक अत्याधुनिक होइन त्यसै गरी चलचित्र लोकगीतहरूमा थुप्रैमा यहाँले आवाज दिनुभयो जुन असाध्यै चर्चित भए आजसम्म पनि सबै श्रोताको मनमुटुमा बस्न सफल भएको छ लोकगीतमा पनि यहाँले गाउनुभयो विशेष गरी कुमार बस्नेतसँग उहाँ गायक कुमार बस्नेतसँग वरिष्ठ गायक होइन उहाँसँग गाउनुभएको गीतहरू अत्याधिक चर्चामा रह्यो स्टेज सोहरू पनि थुप्रै भयो जस्तो अब पछिल्लो समय पनि लोकदोहोरी को गीतहरू एक समय अलिकता हराएको थियो बिचमा फेरि 81 बाढी नै उड्लिएको थियो विभिन्न प्रकारका गीतहरू आएका थिए होइन अनि तपाईँले पनि एक समय लोकगीत गाउनुभएको हिसाबले त्यो बेलाको समय र पछिल्लो समयमा जति पनि लोकदोहोरी गीतहरू आइरहेका छन् होइन अब शब्द सङ्गीतको हिसाबले शब्दको हिसाबले कतिको भिन्नता पाउनुहुन्छ यसप्रति यहाँको अब पहिला र अहिलेको हुन त म लोकगीतको ज्ञाता होइन हजुर हजुर म बनाएर दिएको म गाउने गायिका मात्रै हो म कुनै लोकगीतमा यो सङ्कलन गरेर ल्याउने यो गर्ने म चाहिँ होइन अरूले सङ्कलन गरेर ल्याएका गीत चाहिँ मैले गाउने हो त्यो लोकगीतको विषयमा मलाई त्यति चाहिँ थाहा छैन भनौँ मैले इन्ट्रेस्ट पनि दिएको छैन किनभने मेरो त्यो उनै होइन त्यसमा अरूले गरेर ल्याएको चिज गाउने त्यो गाउन सक्छ भनेर दिएको म गाउने हो र पहिलाको र अहिलेकोमा त अलिकति केही अरूले भने सुनिन्छ नि अहिले कोही कोटे गीत भन्छन् कोही के गीत भन्छन् होइन पहिला त्यो गीतहरू चाहिँ कुमार दाइ भन्नुहुन्थ्यो गाउँ गाउँ जानु पर्थ्यो मकै खाएर गाउँघरमा गएर सब उनीहरूले गाएका गीतहरूलाई प्रत्यक्ष कलेक्सन रूपमा ल्याउनु पर्ने त्यो गीत कलेक्सन गरेर ल्याएको गीतलाई नै सङ्कलन भनेर हुन्छ कसरी पनि त्यसलाई निजी जस्तो आधुनिक गीतहरू हामी सङ्गीत आफैले गर्छौँ नि हजुर तर त्यसलाई चाहिँ सङ्कलन चाहिँ भन्नुपर्ने रहेछ त्यसलाई चाहिँ आफूले गरेको भनेर सङ्गीत भन्न नपाउने रहेछ त्यो चाहिँ किनभने अरूले गाएका गाउँघरमा गाएका गीतलाई त्यसलाई कलेक्सन गरेर सङ्कलन गरेर ल्याउने अनि त्योभित्र भएका कचेरी त्यो शब्द माथिका शब्द उनीहरूले बनाएको हुन्छन् भने त्यसमा चाहिँ मिल्दो चाहिँ आफूले बनाउने रहेछन् कि त्यो मैले थाहा पाएको चाहिँ त्यो हो त्यसबाट अनि कुनै गीत गायो भने सङ्कलन किन भने सङ्कलन भने कुमार दाइहरू भन्नुहुन्थ्यो हामी बाहिरबाट यसरी ल्याओ त्यसबाट यसलाई सङ्कलन भनिन्छ सङ्कलनकर्ता फलानु हो सङ्कलन यो भनेर भनिन्छ हामीले यसमा आधुनिक गीतहरू छ जस्तो सङ्गीतकार यो रचनाकार भन्न चाहिँ मिल्दैन यो गीतलाई भनिँदैन भन्नुहुन्थ्यो यसरी थाहा पाएको गीत हो र अहिले चाहिँ के छ भने आफैले गाउँघर जान्दैनन् रे अहिले अनि घरैमा बसेर अब भाका चाहिँ जसको टिपे पनि हुने त्यो चाहिँ कति जुदेका पनि पाइन्छ उसको मिल्ने उसको कसैको टाउको मिल्ने कसैको पुच्छर मिल्ने कसैको ढाड मिल्ने त्यस्तो प्रकारको गीतहरू चाहिँ अहिले आफैले लेखेर बनाउँछन् रे भने म त बनाउँदिनँ त्यो सुन्या चाहिँ त्यस्तो छ जस्तो अब एउटा गायिकाको हिसाबले होइन अब गीत सङ्गीतप्रति अवश्य पनि रुचि हुन्छ अलिकता राम्रो गीत गाउने सुन्ने बित्तिकै गाउँ गाउँ लाग्ने यो त भइ नै हाल्छ जस्तो पछिल्लो समय आएका गीतहरूप्रति चाहिँ यहाँको त्यति धेरै रुचि छैन भनौँ लोकगीतमा रुचि त नहुने होइन रुचि त हुन्छ अनि तर के भन्दै पहिलाको जति अलिकता टची छैन भनौँ न त्यो किसिमको बेलाको जस्तो समयको अलिक गीत छैन भनेर अलिकता तपाईँलाई त्यो मैले त्यो गीतहरू माझेको चाहिँ माझेर त्यो जुन गायिकासँग भएको अन्जुका गीतहरू पनि छन् कति अन्जु पन्तले गाएका गीतहरू पनि छन् राम्रा राम्रा भन्छन् त राम्रा छन् उसको आवाज राम्रो तर जुन गीतमा माझ्नु पर्ने कुरा हो त्यो माझ्या छैन उसले के उसले माझेर ल्याउँदैन अब गायो हो भने अब राम्रो गायिकाले गाउने स्वर राम्रो छ भने सम्पूर्ण सङ्गीतकारी जिम्माहरूलाई लगाइदिने हाम्रो बेला जस्तो गोपाल दाइ यहाँनिर यहाँ भएन यहाँ यसरी गर भने 10चोटि त्यो एउटा घुमाउनु पर्ने ठाउँमा पनि घुमाउनुहुन्थ्यो जस्तो चन्द्रराज शर्मा भनौँ नि त्यो गीत एउटा गाउनलाई 3चोटि 4चोटि रेकर्ड गरिया हो तर त्यस्तो गरेर माझ्नुहुन्छ क्या उहाँहरूले अब यहाँ त अहिले के छ भने गायिकाकै भरमा छोडिदिया हुन्छ नि त उसको आफ्नो फिलिङले जस्तो गाउने उसले आफूले बुझेर गाउन सक्ने त्यो हो तर मलाई के भन्छ अन्जुले गाउँछ सबैको निशा देसार पनि गाउँछ राम्रो छ स्वर यिनीहरूका सबका स्वरहरू राम्रो छ नराम्रा होइनन् तर के भने त्यो उनीहरूको गीत गाएको गीतबाट अन्जुको गीतहरू अब हिजो पनि भर्खरै एउटा गीत अन्जु आफै भिजुअल गरेर रहेछ मलाई अन्जुको जस्तो स्वरै लागेन कि यसो हेरेर अन्जु नै गाइरहेछ त्यहाँ मेरो श्रीमाले भन्छु यो हेरेर त सुन्नु यो गीत भन्छु अनि म बसेर ध्यान दिएर सुनेँ कि अनि उसले त्यति मेहनत गरेको छैन त्यो गीतमा मेहनत हो मेहनत चाहिँ अलिकति गर्नुपर्छ अब आवाज भने त पछिसम्म राख्नुपर्छ अहिले उमेरको आवाजलाई त्यो आवाज भनेर मानिन्छ अलिकता टेक्नोलोजी प्रविधिले चाहिँ गायनलाई अलिकता भनौँ साधनाको कमी भयो र अलिकता अल्छ्याइ प्रवृत्ति पनि भयो जस्तो सुरुमा अब सुरुमा जस्तो अब लाइभ रेकर्ड हुन्थ्यो अलिकता थोरै लास्टमा बिग्रियो भनेदेखि फेरि सुरुवातदेखि नै गाउनु पर्थ्यो त्यस कारण पनि त्यसमा अत्याधिक मेहनत हुन्थ्यो सङ्गीतकारहरू पनि थियो म्युजिसियनहरू पनि सबै त्यत्तिकै मेहनत गरेर गरिदिन्थ्यो नि त अब अहिले चाहिँ अब कसले बाजा बजाएको छ को आएर के गरेर थाहा नै छैन देखिँदैन देखिँदैन हजुर
त्यही हो, अलिक त्यही कमी छ। मलाई चाहिँ अलिक यस्तो गरिदिए भए हुन्थ्यो। कसैले दिएको गीत पनि कमसेकम 2 दिन मात्रै भए पनि आफूले राखेर सुनेर दिमागमा राखेर गाउन पाए राम्रो हुन्थ्यो भनेर मात्रै मलाई त्यस्तो आउँछ। गाउनुको सबै राम्रो गएको छ। अनि जस्तो पछिल्लो समय अब यहाँको समकालीन भनौँ होइन, यहाँको समकालीनदेखि लिएर पछिल्लो समयका गायक गायिकाहरूबाट कोबाट प्रभावित हुन्छ विशेष गरी गायनको हिसाबले दिदी? मेरो समकालीन भन्दाखेरि समकालीन भने त अब कसलाई भनौँ, म भन्दा यता 28 सालमा तारा थापासँग मेरो भेट भयो। अब उसँग धेरै प्रोग्राम मसँग गएँ। उसँग मेरो त अब हामी दिदीबहिनीको सम्बन्ध छ तारा थापा। अनि त्यसपछि ज्ञानु राणा छ। ज्ञानु राणा चाहिँ तारा थापा त कतिपय रेडियोमा पनि मसँगै काम गर्यो। मैले त्यो पुष्पाञ्जली भन्ने कार्यक्रम चलाउँथेँ, त्यसमा तारा थापा पनि बस्थ्यो होइन। त उसँगको मेरो सम्बन्ध भिन्दै हो। ज्ञानु राणासँग भेटघाट हुने हो, उयोको दिन मात्र उसको भिन्दै। तर मलाई चाहिँ अलिकति कता कता चित्त नबुझेको ज्ञानु चाहिँ, किनभनेदेखि राम्रो लोकगीत गाउने गायिका, मलाई प्रभाव परेको गायिका हो ज्ञानु राणा। उसले त्यो लोकगीतमै बस्नुपर्ने कि लोकगीतमै कमान्ड गरेर बस्नुपर्ने अहिलेको दिनसम्म पनि होइन। त्यस्तो प्रकारको भएन कि उसले। पछि गएर उसले फेरि आधुनिक गीत पनि गाउन थाल्यो। गाउन त सक्यो, गाउन जाने नजाने होइन, गाउन सक्यो। तर मलाई चाहिँ त्यसैमा बस्दै अब ज्ञानु नै हुन्थ्यो। लोकगीतमा को नेपालको ज्ञानु राणा भन्ने कुरा हुन्थ्यो नि। अहिले मलाई ज्ञानुको आवाजमा जुन लोकगीत मनपर्छ त्यति चाहिँ अरूको आवाज पनि राम्रो छ, तर मनभित्र चाहिँ ज्ञानु बसेको छ। लोकगीतको विषयमा लोकगीतको जुन उसले गाएका लोकगीतहरू छ चाहिँ ज्ञानु राणा हो बसेको छ। अब मेरो समकालीन अहिलेको भाइ बहिनीहरू त सबै राम्रो छ। मैले अघि भनिहालेँ, अन्जु पञ्च भनी साध्य चार सबै बहिनीहरू राम्रो छ। हजुर दिदी, अब एकैछिन यहाँको पारिवारिक जीवनको कुरा गरौँ होइन। दिदीको कति सालमा बिहे भयो? 2028 सालमा बिहा भयो मेरो। अब अहिले मङ्सिर 4 गते 48 वर्ष पुरा भएर 49मा रनिङ हुँदैछ। सँगै सुखद यात्रा दाम्पत्य जीवन होइन चलि नै रहेको छ। यहाँको प्रेम विवाह भएको थियो भने हामीले सुनेका थियौँ होइन। अनि सरसँग कसरी भेट भएको थियो कलर कता याद गरौँ न। मैले धेरै टिभीहरूमा मेरा इन्टरभ्यू पनि यो भइसकेका छन्। हामी दुईजनै बसेर पनि भएको छ। धेरैचोटि दर्शकहरूको रिक्वेस्ट गरेर रिपिट गरी पनि देखाएको छ कि। हजुर, असाध्यै रमाइलो असाध्यै रोचक प्रसङ्ग हामीले यो विषयमा सुनेका छौँ। थोरै हामीसँग पनि सेयर गर्नुहोस् न। अब त्यही हो, अब अहिले भेटेको समय अहिले यसपालि मनाउँदैछु। हजुर, भेटेको 50 वर्ष पुग्दैछ। ल 50 भनेर यसपालि मनाउँछु म। हजुर, फेब्रुअरी 7 तारिक मेरो हामी दुईजनाको भेटेको 50 वर्ष पुरा हुन्छ। हजुर हजुर है 26 सालमा भेटे हो हामीले, होइन बा 26 सालमा भेटेको। हजुर हजुर। तर कसरी भेट भयो भनेदेखि म पुलिस क्लबबाट हजुर रिहर्सल गरेर म घर फर्किँदै थिएँ। म कमल पोखरी बस्ने होइन। हजुर हजुर। साझा बस चढेर आउँदै थिएँ। त्यसमा पनि मेरो श्रीमान पनि त्यहीँ बसिरहेको रहेछ। अनि नाग पोखरीमा आएपछि त्यो कन्डक्टरले टिकट माग्दै आयो। अनि मैले पनि पैसा दिनु अनि तपाईँ नानीको टिकट भइसकेको छ भने अनि मैले तपाईँलाई दिएको छैन, तपाईँ आउनु भएको छैन, म काम होइन भइसकेको छ। होइन मैले दिएकै छ नि तपाईँलाई, कसरी भयो भनेपछि उहाँले दिनुभयो भने मेरो टिकट काटेर अनि मेरो श्रीमान चाहिँ तल गएर बसेर चाहिँ कि उभिएर त्यो म 2टा टिकट यसो देखाएर उभिएको कि मलाई उहाँले दिइसक्यो भने ट्रन्डेटर देखाएँ। मैले फर्केर हेरेपछि सरले चाहिँ टिकट देखाउनु त्यहाँ देखेपछि कस्तो कस्तो के होला, किन टिकट काट्यो होला भने डर पनि लाग्यो। के हो त्यसरी चाहिँ भेटघाट भएर हाम्रो सुरु भयो। हजुर, अनि विवाह पनि भयो त्यसपछि? विवाह त्यो बिचमा कति वर्षसम्म यहाँहरू चाहिँ हाम्रो विवाह रिलेसन त 2 वर्ष त्यसै घुमफिर गऱ्यौँ। हजुर, अनि घर परिवारको भागेर घरमा थाहा छैन, घरबाट हामी दुईजना भागेर हजुर बम्बईमा गएर उसको उहाँको सासूको बहिनी भइसिन्थ्यो बम्बईमा। हजुर, अनि हुँ चाहिँ उहाँले बोलाइबक्स तिमीहरूको बिहा गर्नु म गर्छु, यहाँ आऊ भन्नु मर्जी भएर छ। दुईजना हामी दुईजना अनि घरबाट थाहा नदिएर भागेर गएर त्यहाँ पछि परिवारबाट पनि स्वीकृति भयो, सबै राम्रो हुँदै गयो। पछि भयो, पहिला त आउने बित्तिकै त भएन। मेरो बुवाले मेरो मुख पनि हेर्छेन होइन। अब पछि दसैँमा भित्राइरहेको छु हामीलाई। अहिलेसम्म मेरो बुवाको पनि म प्रिय, मेरो ज्वाइँ पनि प्रिय। हजुर, अहिले चाहिँ सबैको प्रिय। अनि जस्तो अब सरबाट यहाँले कस्तो किसिमको साथ र सहयोग पाउनुभयो? अब जस्तो अब विवाहपछि अब विशेष गरी त त्यो समयमा अब भनौँ न महिलाहरूलाई यो क्षेत्रमा लाग्नै गाह्रो थियो। सुरुवातको समयमा बुबाको सपोर्ट पाएर त गर्नुभयो, अनि त्यसपछि फेरि उहाँ आफ्नो श्रीमानबाट यहाँले कस्तो किसिमको साथ र सहयोग पाउनुभयो? एउटा विवाहित नारीलाई फेरि घर बाहिर काम गर्नको लागि कस्तो किसिमको वातावरण रह्यो त? सायद मेरो भाग्य हो
म आफूलाई भाग्यमानी ठान्छु। सायद मेरो श्रीमान जस्तो कसैको नभए हो कि कसैको छ कि नदेख्या हो, तर मलाई आफूलाई चाहिँ आफूलाई गर्व लाग्छ, गौरव लाग्छ। किन भन्नुहुन्छ, जति बेलादेखि मैले उहाँसँग मेरो विवाह भयो, उहाँ पनि गाउने भइसिँदो रहेछ। जस्तो नेसनल कलेजमा उहाँ पढ्ने पाण्डव सुनार, विशम्बर प्याकुरलहरू उनीहरूको साथीसँगै पढ्ने। अनि त्यस बेला उहाँहरू पनि गाउने ग्रुपमा गाउने रहेछ। अनि त्यसपछि बिहा भएपछि उहाँले मलाई के भन्छ भने, तिमी मात्रै गाऊ, म तिमीलाई सहयोग गर्छु भन्छु। अनि हस् भने त्यहाँदेखि चाहिँ म क्लासिकल सिक्न जाँदिनँ गए पनि उहाँले थ्योरी गर्ने, म प्र्याक्टिकल गर्ने। त्यो प्रकारले आजको दिनसम्म पनि सङ्गीत गर्दा पनि उहाँले मेरो सङ्गीत सुनिबस्नुहुन्छ। यहाँनिर तिम्रो यस्तो भएन, यहाँनिर तिमीले यसलाई यस्तो बनाऊ भन्नु मर्जी हुन्छ। आजको दिनसम्म पनि उहाँको सहयोग त्यति जस्तो चाहिँ पहिला मेरो भेटघाटमा जुन भएको थियो, अहिलेसम्म कुनै किसिमको फरक छैन। म आफूलाई के भन्ने, अब मैले बयान गर्न सक्दिनँ, मेरो आफ्नै मान्छेको के बयान गर्ने, मेरो मुटुभरि सायद कसैको त्यस्तो नहोला। मैले जे पाउनु पर्ने कुरा हो मेरो सङ्गीतको विधामा, आज उहाँ नभए भए सायद म यति हुन सक्दैन ती पनि होला। किन मेरो बुवा पनि भइसिन्न, मुवा पनि भइसिन्न, एउटै उहाँ नै हो, उहाँले गर्ने। र एउटा मेरो सासू पनि मैले राम्रो पाएँ कि मेरो मुवाले त मलाई गाएको मन पराइसिन् थिएन होइन। यो सौताको छोरी भन्छन्, सबैले मिरा राणाको मुवा भन्यो भने त्यस्तो भन्छन् त मुवाले, मन नपराउने कि। अनि त्यसपछि मेरो सासूले त मलाई एकदम हेल्प गर्ने। किनभने त्यति बेला 28-29 सालतिर हो, धेरै विदेश घुम्ने गायिका म हो त्यति बेला। खोइ अहिले पो छन् त, त्यति बेला सबै धेरै, जहाँ पनि म मेरो डिमान्ड त्यस्तो विधि हुन्थ्यो। मेरो सासूले मलाई हेल्प गर्छिन् त, छोरी तिमी जानुपर्छ, गर्नुपर्छ, छोरी जस्तो व्यवहार गर्छिन् मेरो सासूले। र मेरो श्रीमानले गर्दाखेरि नै आजको दिनसम्म दिल खोलेर यो फिल्ममा हिँड्न सकिरहेको छु। म स्टेजमा जान्छु, अहिले पनि मेरो प्रोग्राममा जान्छु, उहाँले गरिदिई बस्नुहुन्छ। म यो नम्बरमा यो गीत गाउँछु, यो नम्बर यो गाउँछु भन्छु, उहाँले सबै तयार गरेर अनि त्यहाँ बसिसिन्छ, त्यहाँ टेक्निसियन गएर बसिबस्नुहुन्छ। अनि उहाँले नै सबै गाइड गरिदिन्छ, अनि त्यही अनुसार गाउँछु के। तर म भन्न सक्दिनँ, म सबै अब यो रहिरहेको कुराहरू, अब भित्रको कुरा सबै व्यक्त गर्न सक्दिनँ। म यो जुनीमा चाहिँ केवल अर्को जुनी तिर्न सक्छु कि सक्दिनँ। हजुर, जस उहाँको फुल्ली सपोर्ट, उहाँको साथ र सहयोगले नै दिदी अझ बढी सक्रिय रूपमा यस क्षेत्रमा लागिरहन चाहिँ सजिलो भएको छ। अनि परिवारमा को को हुनुहुन्छ? हजुर, मेरो छोरा दुईवटा छ। हजुर, दुईवटा छोराको बिहा भइसक्यो। हजुर, बुहारी छ दुईटै। सानो छोरा मेरो लन्डनमा छ, अनि ठुलो छोरा अमेरिकामा थियो, अमेरिकामा पढेर ऊ चाहिँ आयो। मेरो बुहारी पनि यहाँकै हो, मेरो कान्छी बुहारी पनि यहाँकै हो। कान्छी बुहारी चाहिँ अहिले उसमा फ्यामिली हस्पिटल, लन्डनको फ्यामिली हस्पिटलमा ऊ त्यहाँको म्यानेजर छ मेरो कान्छी बुहारी। मेरो नातिनी भर्खर 21 महिनाको भयो। हजुर, प्रोग्रामको सिलसिलामा लन्डन घुमेँ, फेरि नातिनी कहाँ बसेँ, अहिले छोडेर आएँ। अब फेरि पनि जाँदैछु म, अहिले 3 महिनालाई जान्छु, अनि फेरि फर्किन्छु। हजुर, चाहिँ पारिवारिक जीवन असाध्यै राम्रो र सुखद रूपमा चाहिँ यहाँको बितिरहेको छ। हजुर हजुर, एकैछिन के विषयमा कुरा अनि जस्तो अब तपाईँले थुप्रै आधुनिक गीत सङ्गीतमा पनि आधुनिक गीतहरूमा पनि यहाँले आवाज दिइसक्नु भएको छ होइन। अनि धेरै धेरै माया छ, तिमीलाई रुवाउने मेरो धोका होइन, यी गीतहरूसँगको थोरै केही कुराहरू सेयर गर्नुहोस् न। कति सालमा रेकर्ड भएका थिए गीतहरू? यो गीत पनि 33 सालतिर 34 सालतिर भएको गीत हो। तिमीलाई रुवाउने चाहिँ एउटा त्यसै गीत उत्पत्ति भएको गीत हो कि कसैले तुरन्त बनाएर दिएको गीत हो। एउटा लालुपाते कल्चर ग्रुप भन्ने एउटा कार्यक्रम जहिले पनि त्यहाँ टुरिस्टहरूको लागि कार्यक्रम हुन्थ्यो, बेलुका 6 बजीदेखि 7 बजीसम्म। अनि त्यो ठाउँमा म गाउन जान्थेँ, अनि सत्यनारायण राज भण्डारी ऊ पनि गाउन जान्थ्यो। अनि ऊ चाहिँ राष्ट्रमञ्चमा जागिर, म रेडियो नेपालमा, अनि हामीहरू जान्थेँ। अनि 5 बजी अफिस छुटेर त्यहाँ गएपछि अनि चिया खाएर बस्यो, अनि चौरमा बसेर अनि मिराजी एउटा गीत लेख्दैछु भने ल ल गीत लेख भनेर अनि उसले लेख्यो तिमीलाई रुवाउने मेरो धोका होइन भने गीत लेख्यो त्यहाँ। अनि गीत गाउँदा गाउँदै उसले त्यो लेख्यो पनि गीत पनि गुनगुनाउँदै गयो। अनि मैले पनि गुनगुनाएँ। अनि अब टाउकोमा त्यो पुच्छर छैन, ढाड छैन भने के मैले त बनाउँछु नि बनाउँछु भन्यो। अनि त्यही उसले मजाले गीत कोऱ्यो गीत कोऱ्यो, ल भयो कि भएन भनेर उसले त सङ्गीतमै गीत कोर्दै ल्याएर चाहिँ कि उसले अन्त गीत त तयारी भयो। उसले मलाई सुनेपछि मैले टिपिहालेँ। दुईजनाले गीतै नै हार्बिन सार्बिन भने त्यसै मुखेको भरमा गीत गाएर गीत तयारी भयो। ल भोलि म रेडियोमा डेट लिन्छु गाउनु
आज सिकेर भोलिपल्ट रेकर्ड गरे हो त्यो तिमीलाई रुवाउने मेरो धोको होइन अनि त्यति बन्यो त्यति नर्मलै लिएँ कि मैले त्यति मेहनत गरेको त थिइनँ नि त त्यही सुकेर त्यति गरेँ यो गीत गरिहाल्नुपर्छ भन्ने कुरा मात्रै भएर गाएको गीत हो हजुर पछि त्यति मैले वास्ता पनि गरेँ बजेन फेरि गीत त मेरो त भण्डार भर्ने काम मात्रै हो रेडियो नेपालमा बज्यो कि बजेन त्यो थिएन क्या अनि त्यसपछि गएर पछि म अमेरिका गएपछि जसले पनि मलाई फोन गरेर फरमाइस गर्ने कि तिमीलाई रुवाउने हाम्रो लाइफमा घट्यो घटना भयो भन्छ यस्तो भन्छ कोही हामीलाई रुवायो यो गीतले यस्तो भन्छ अमेरिकामा जहाँ गए पनि मलाई गाउनु पर्ने यो युट्युबमा राखिदिएँ यो युट्युब अब मैले कहिले युट्युबमा राखेँ भने चाहिँ जाने पनि छैन मलाई होइन त्यो भने मैले जहाँ पनि यो गीत यस्तो प्रकारले त्यो हिट भएको रहेछ भित्र प्रकारले गएको राम्रोसँग अब यो अर्को चाहिँ कुन गीत भन्नुभयो त मैले अहिले धेरै धेरै माया छु त्यहाँ राम थापाको गीत राम थापासँग धेरै गीतहरू मेरा हिट गीतहरू छन् कुमार दाई भन्दा पनि धेरै राम थापासँग राम थापासँग के ए होइ जाऊ बैसँग छँदै पिरती लाउ भन्ने हो काग कराउँदैछ बिना सुक्दैछ भन्ने गीतहरू धेरै गीत छ उसँग अब यसलाई अहिले चाहिँ सायद मैले अब त्यो नयाँ गरेर म त बाँचिरहेको छु नि यसलाई फेरि अगाडि ल्याउने हिसाबले मैले भर्खर रेकर्ड गर्दैछु त्यो गीत ल्याउँदैछु नयाँ भाइलाई लिएर एउटा गाउन लाग्छु यो गीत मैले हजुर धेरै धेरै माया छ यो छातीभित्र भने गीत थोरै अलिकता फेरि दिदीको आवाजमा अब ढुगा लगाएर स्वर पनि ठिक छैन हजुर धेरै धेरै माया छ यो छातीभित्र भन मायालु तिमीलाई कुन माया ओहो कुन माया दिउँ भन मायालु तिमीलाई कुन माया दिउँ हो कति माया दिउँ धेरै धेरै माया छ यो छातीभित्र धेरै धेरै धन्यवाद दिदी अनि त्यस्तै बाडुली लाग्यो बाडुली भन्ने गीत त अब हामीले सुनेनौँ भने अझ धेरै अधुरो नै रहन्छ दिदी त्यति बेला यहाँको आवाज अलिकता दिलले अलिक थोरै अस्वस्थ पनि हुनुहुन्छ होइन विशेष गरी यो गीत मिराबाडा भन्ने बित्तिकै यो गीतको झझल्को आइहाल्छ दिमागमा हाम्रो मानसपटलमा बाडुली लाग्यो बाडुली यो आइ नै हाल्छ क्या दिदी होइन विशेष प्रायः जस्तो सबै गीतहरू त अब चर्चितै छन् यहाँका 101 सन चलचित्रदेखि लिएर आधुनिक होइन अब गायक कुमार बस्नेतसँग गाउनुभएका हरेक गीतहरू चर्चामा छन् तर विशेषै मखमली चोलो चाहिँदैन अनि बाडुली लाग्यो बाडुली त झट्टै याद आइहाल्छ दिदीको नाम लिने बित्तिकै होइन के गर्ने अब आज जुगा लाएर स्वर पनि ठिक छैन थाहा भइहाल्यो हजुर थोरै गुनगुनाइन्छ बाडुली लाग्यो बाडुली दिदी बाडुली लाग्यो बाडुली ओ बाडुली लाग्यो बाडुली दिदी बाडुली लाग्यो बाडुली कसैले मलाई हो कसैले मलाई सम्झेर होला लौ लाग्यो है कान्छा बाडुली ऐया बाडुली ऐया बाडुली ऐया बा बिर्सेर होइन सम्झेर होला आहा आहा बाडुली लाग्यो बाडुली दिदी बाडुली लाग्यो बाडुली हजुर धेरै धेरै धन्यवाद दिदी अहिले बाडुली लाग्यो बाडुली जुन हिक्का छुटाउने छ नि त्यो त्यो कतिको गाह्रो सजिलो कस्तो भयो दिदीलाई मलाई त गाह्रै भएन हजुर बरु अहिले यहाँ लिन सकेको छु हजुर हजुर अनि यो गीतले चर्चा पाउँछ भनेर पक्कै सोच्नु भएको थियो अत्याधिक अहिलेसम्म पनि असाध्यै रुचाइएको गीत होइन हजुर हजुर अनि त्यस्तै दिदी अब आधा शताब्दीभन्दा धेरै लामो समय भइसकेको छ यसै क्षेत्रमा तपाईँ उत्तिकै क्रियाशील भएर लागिरहनु भएको छ होइन यो जोस जाँगर उत्तिकै कायम रहिरहेको छ अहिले पछिल्लो समय दिदी केमा विशेष व्यस्त हुनुहुन्छ विशेष व्यस्त भनेकै चाहिँ समाजसेवामा पनि हो हजुर हजुर र सङ्गीत नै हजुर अहिले पनि नयाँ गीतहरूको अस्ति मात्रै गएको उसमा मात्रै नयाँ मेरो म्युजिकमा एल्बम रिलिज भयो र अहिले पनि एउटा गीत हाम्रो शर्मिला बर्देवाले गाउँदैछ ए अब नयाँ हजुर हजुर अनि दुईवटा गीत चाहिँ हाम्रो त्यो लन्डनमै हुनुहुन्छ भाइ राम्रो स्वर भएको बिची राई भन्ने उहाँले दुईवटा गीत गाउनुभयो एउटा नयाँ फेरि नयाँ कम्पोज गरेर अहिले एरेन्ज गर्न दिइरहेको छु अनि एउटा क्लासिकलमा गीत बनाएको छु मेनुका पौडेलले गाउँदैछ
मेनुका पौडरको लागि तयारी गरेको छु। म सङ्गीतमै अहिले व्यस्त छु अनि समाजसेवामा लाग्छु, जहाँ बोलाउँछु म गइहाल्छु। हजुर, यति लामो अवधिमा थुप्रै किसिमका अनुभव र अनुभूतिहरू यहाँले सँगालिसक्नु भएको छ होइन। यो साङ्गीतिक क्षेत्रमा लागिसकेपछि विशेष तपाईँको अविस्मरणीय क्षणहरू त थुप्रै होलान् पक्कै पनि। तीमध्ये अब गीतको सिलसिलामा भनौँ, अब विभिन्न कार्यक्रममा विदेश भ्रमणको सिलसिलामा त्यस्ता कुनै एउटा अविस्मरणीय क्षण होइन, कुनै एउटा रोचक प्रसङ्ग छ भने हामीसँग थोरै अनुभव साटौँला दिदी। अब एउटा रोचक प्रसङ्ग भने चाहिँ के भन्ने, अब राम्रो पनि भन्ने नराम्रो पनि, त्यो चाहिँ कहिले पनि बिर्सिन नसक्ने कि। हजुर हजुर। प्रोग्रामकै सिलसिलामा गोपालञ्जन दाई, म अनि मेरो बुवा अनि मेरो फुपूको छोरी, ऊ पनि बम्बईमा डान्स गर्छ, फिल्ममा पनि गर्छ। ऊ पनि आएको बेलामा एउटा प्रोग्राम अर्गनाइज गरेर गोपालञ्जन दाई दार्जिलिङसम्म जाने भनेर पहिला सुरुवात पोखराबाट सुरु भयो। पोखरामा सुरु भयो अनि पोखरामा कार्यक्रम गरेर भोलिपल्ट रेस्ट थियो अनि फेरि पर्सिपल्ट प्रोग्राम थियो। अनि रेस्टको दिन के गर्ने, रमाइलो गर्न जाने भनेर भने ल भनेर अनि कहाँ जाने त भन्दाखेरि त्यो उसमा के तालबाराई मन्दिर जाने, डुङ्गा चढेर उता रमाइलो गर्ने, स्विमिङ गर्ने भन्नुभयो। अनि सबैजना गयौँ हामी त्यो डुङ्गा चढेर त्यो मन्दिरको पारिपट्टि गयौँ। सबैजना चाहिँ अब मेरो फुपूहरू, मेरो गोपाल दाईको श्रीमती, मेरो बुवा, मेरो श्रीमान सबैजना स्विमिङ गर्न गए। अब मलाई स्विमिङ नआउने, गोपालञ्जन दाईले पनि नआउने। गोपाल दाई पर एउटा ढुङ्गामा डुबुल्की मारेर बसिरहनु भयो, म यतातिर एकैचोटि बसिरहेँ कि तिनीहरूले खेला देखेर मलाई पनि खेल्न मन लाग्यो। अनि मेरो बहिनी पौडी खेल्दै आएको थियो अनि मैले पनि आइज मलाई पनि हात समात, म पनि पानीमा डुबुल्की मारौँ न कस्तो हुन्छ भने। ल मलाई हात नछोड है त दिजु भन्यो। ल नाक समातेर भित्र डुबुल्की मार भन्यो। ल हुन्छ भने उसले मलाई हात समातेर हल्का गरेर जिउ छोड भनेको, जिउ छोड्दाखेरि मेरो जिउ त त्यो खुट्टा त भुइँमै छोडेन, कता गएर डुब्यो कि। हजुर हजुर। डुबेपछि मेरो बहिनीलाई समातेर अर्को हातले घाँटी समात्ने, कहाँ डुबुल्कीमा घाँटी समातेपछि दुईजना दिदी बहिनी डुबेँ भयो। गोपाल दाइले चाहिँ सिकाएको भन्ठानेर हेरिरहेको रहेछ। अनि धेरैचोटि भएपछि ल यहाँ मिरा यस्तो यस्तो भयो भने कस्तो हुँदो रहेछ डुब्दाखेरि भने भुइँमा पनि नछुने अनि माथि पनि ननिस्किने, माथिको उज्यालो आउने, पानीको भित्र उज्यालो चाहिँ आउने र बाहिर ननिस्किने, अनि तल पनि नजाने, खुट्टा लडङ र बडङ पानीले यताउता फाक्दो रहेछ। फुपू र हामी दिदी र बहिनी त्यस्तो पानी खाइ गऱ्यो। मेरो फुपू फेरि दौडेर आइसकेछ। दौडेर आएपछि मेरो बहिनीलाई छुट्याएर फकाएपछि अब म मर्छु भने डर फेरि फुपूलाई समातेपछि फुपू र भदै डुबिहाल्यो। त्यो डुब्ने मान्छेले त समातेपछि जस्तै सुकै जान्ने मान्छे भए पनि त्यो डुबिहाल्ने रहेछ कि। त्यस्तो भएपछि पछि सबैजना अनि बुवाहरू सबैजना लाइन बाई लाइन गरेर एकले अर्कोलाई तानेर यसरी तारेर चाहिँ त्यो चाहिँ मेरो सङ्गीतको यात्रा गरेर जाँदाखेरि त्यो क्षण एउटा चाहिँ जहिले पनि बिर्सिँदैन। त्यो डुबेको चाहिँ अहिले त्यो बेला गएको गए हुन्थ्यो। त्यति बेला झिकेर बेलुका कस्तो मलाई घोप्टो पारेर पानी निकालेको है। अनि बेलुका सपना त्यो के बरबराउने भएछ, गोपाल दाइले खुब पिट्नु भएछ क्या मलाई त्यति बेला। अनि भोलिपल्टै अनि त्यहाँ सबै पानी त्यहाँ पैसा सैसा चढाइदिनु भएछ गोपाल दाइले। अनि त्यो के खोला भने सरोज गोपाल भनिन्छ नि पोखराको, उसले विजयपुर खोला भन्ने उसले गीत गाएको त्यो विजयपुर खोलामा लगेर अनि भाउजूले मलाई सिकाउनु भयो कि यसरी नाक बन्द गरेर यताबाट उता जाने, उता त्यसरी सिकाउनु भयो। त्यो अहिले पनि मलाई पानीदेखि डर लाग्छ। त्यो एउटा चाहिँ अविस्मरणीय क्षण, त्यो चाहिँ मेरो कहिले बिर्सिँदैन। साङ्गीतिक जीवनको यात्राको क्रममा यो किसिमको विभिन्न घटना र स्थितिहरूको सामना पनि गर्नुपर्ने हुन्छ। हजुर, थुप्रै विदेश स्टेज कार्यक्रमहरू पनि गर्नुभयो दिदीले। अनि जस्तो अब पछिल्लो समय चाहिँ विभिन्न किसिमको महोत्सवहरू होइन, स्टेजको कार्यक्रमहरूबाट एउटा गायक गायिकालाई एउटा भनौँ न आम्दानीको हिसाबले पनि एकदमै सपोर्ट हुन्छ अहिलेको यो समयमा भन्ने सुनिन्छ। त्यो बेलामा चाहिँ दिदीहरूको अवस्था कस्तो थियो? त्यति बेला थिएन, हामीलाई पैसै थिएन। हामीलाई अब विदेश घुम्ने मात्रै भन्यो, अब त्यही पकेट मनी भन्यो। त्यहाँ अब जर्मनमा गयो भने त्यो जर्मनकै पैसाहरू दिन्थ्यो अलिअलि। त्यही भएर त्यस्तो अहिलेको गायक गाएको नै लखौँ लिन्छन् कति लिन्छ, हामी त्यस्तो पैसा भाग गरेर गए पनि होइन। त्यो पैसा थिँदा पनि थिएन, खालि हामी घुम्थ्यौँ मात्रै, गाउँथ्यौँ, प्रोग्राम आफ्नो कार्यक्रम प्रस्तुत गरेर आउँथ्यौँ। त्यो समयमा हामीले पैसा कमाएको छैन भाइ यो सङ्गीतमा। पक्कै पनि यो क्षेत्र अब आकाशे खेतीकै रूपमा लिइन्छ, तर त्यो बेलामा पनि जस्तो गायनमै लागेर यो क्षेत्रमा चाहिँ जीविकोपार्जन गर्न त्यो बेला पक्कै सहज थिएन। अब सहज थिएन भनौँ पनि मलाई गाह्रो पनि थिएन। किन भनौँ न, मेरो जागिर त हाँस्दा हाँस्दै पाएको जागिर होइन, मेरो श्रीमानको पनि जागिर थिँदै थियो। अब हामी दुईजनालाई सबै भने पुगिने थियो। केलाई पैसा चाहिने, पैसा खर्च गर्नलाई पैसा थिँदै थियो होइन। तर स्टेजबाट गीत गाएर चाहिँ कति प्रोग्राम हुन्थ्यो नि, स्टेज खाली हुँदैन थियो स्टेज प्रोग्राम, तर पैसा लिएर चाहिँ गएको छैन। गयो गाउन बोलाउँथ्यो, गएपछि चिया खुवाउने, समोसा खुवाउने, अन्डा खुवाउने,
त्यही खाएर गीत गाएर आउँथ्यो, त्यस्तो थियो पैसा। अब अहिलेको गाउनेहरू त पैसा नदिई त डेट चल्दै चल्दैन, पैसा नभए त हुँदैन। हाम्रो बेला पैसा छैन, तर पैसा नभए पनि अहिले करोड भनौँ न, करोड भन्दा योभन्दा विशाल त हाम्रो माया छ नि त। त्यो बेलाको पैसा भनेको अहिलेको माया हो कि हामीले त्यस्तो माया पाछौँ, त्यसमा म त खुसी छु। हजुर, अनि जस्तो अब हरेक क्षेत्रमा राम्रो र नराम्रो पक्ष पक्कै हुन्छ दिदी होइन। एक समय एक किसिमको एउटा केही यो क्षेत्र सङ्गीतको क्षेत्रबाट एक किसिमको एउटा हल्ला र कुराहरू पनि सुनेको थियो हामीले, जस्तो सङ्गीतकारबाट गायिकाहरू जस्ता पीडित हुनुपर्छ मानसिक रूपमा होइन, थुप्रै कुराहरूबाट चाहिँ प्रताडित भएको कुराहरू पछिल्लो समय एक समय आएको थियो मिडियामा होइन। यस विषयमा दिदीको के धारणा रहेको छ? होइन, अब हाम्रो बेलामा मलाई थाहा भएन बाबु, किनभने अब आफूले जे थाहा पाएको कुरा, आफूले बुझेको कुरा भन्नुपर्छ। हजुर, हामीले भनेको कुरा अहिलेकोलाई शिक्षा दिने जस्तै हो। हामीले जे भोगेका छौँ त्यो कुरा, त्यति बेला चाहिँ हामीले त्यस्तो कुरा भोगेका थिएनौँ, हामीलाई थाहा थिएन कि राम्रैसँग सङ्गीत दिन्थे। अब अहिले मैले पनि सुनेको छु फेसबुकमा विभिन्न सङ्गीतकार यस्तो भयो, कसले चाहिँ यस्तो गरे उस्तो गरे भने त्यो विकृतिहरू आएको छ के हो त्यो चाहिँ सुनेको छु। तर तथ्य के हो त्यो फेसबुकमा लेखेको सही कुरा हो कि होइन मैले पनि विश्वास गर्न चाहिँ सकेको छैन बहिनी। यो कुराहरूलाई मैले पनि पढाएको छु त्यो त फेसबुकमा, तर मलाई त्यति विधि चाहिँ थियो। त्यस्तो भए हाम्रो बेलामा त्यस्तो थिएन, अब मलाई त्यस्तो थाहा छैन। मलाई अब खोइ अब अहिले त्यस्तो भइन्छ के हो थाहा छैन। नथाहा पाएको कुरालाई त्यो इन्ट्रेस्ट दिएर हिँड्नु पनि मलाई ठिक लाग्दैन। नजाने गाउँको बाटो नसोध्नु भन्ने कुरा हुन्छ। हामीभन्दा धेरै बुझिया भाइ बहिनीहरू हुनुहुन्छ, धेरै पढा लेखा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नु भएको होला होइन। त्योभन्दा हामी धेरै अहिलेको भन्दा हामी त खासमा भन्ने हो भने उनीहरूको अगाडि हामी विद्यार्थी जस्तो भइसक्यौँ अहिले त। हामीहरू पनि धेरैजना हुनुहुन्छ उहाँहरू होइन। हामी त एकहोरो सङ्गीतमा लागेर त्यही सङ्गीतको साधनमा दायाँ बायाँ केही हेरेको छैन, त्यही सङ्गीत। अनि दिदी अब यो पछिल्लो समय जति पनि अब गायिकाहरू यो क्षेत्रमा प्रवेश गर्ने क्रम चलिरहेको छ, धेरै नयाँ आउनु भएको छ, केही समय चर्चा पाउनुहुन्छ, त्यसपछि फेरि हराउँछन् होइन। यहाँसँगकै समकालीन जो केही हुनुहुन्थ्यो उहाँहरू पनि एक समय एकदम चर्चा कमाउनु भयो, पछिल्लो समय फेरि त्यति क्रियाशील पनि हुनुहुन्न, यो के कारणले? अब त्यो हुनसक्छ, कसैको घरेसी कारणले पनि हुनसक्छ। सबैको श्रीमान मेरो जस्तै हुन नसक्नु पनि सक्छ, सबैको सासू ससुरा मेरो सासू ससुरा हुन नसक्न पनि सक्छ, त्यसले पनि पीडित भएर बाहिरमा निस्किया पनि हुनसक्छ। हजुर हजुर होइन हजुर, म त त्यसो भन्छु क्या, सबैलाई त्यस्तै हुन्छ भने कोही निस्केन, कोही विभिन्न भाग्यको खेल हो, आफ्नो भाग्यको कारणले होइन। जस्तो भाग्यले साथ भगवान्ले के अर्डर गरिबक्छ त्यही अनुसार हुन्छ, त्यो अर्डर अनुसार चल्ने त हो नि। अहिले मलाई निरोगी राखिबक्सेको छ त म गाउन सकिरहेको छु। हजुर, भोलि म रोगी भयो भने त घरबाट निस्किन सक्दिनँ नि त। त्यस्तै जस्तो पछिल्लो समय जुन अब नवप्रवेशी गायिकाहरू भित्रिराख्नु भएको छ, विभिन्न गीत सङ्गीत एकैछिनमा चर्चा कमाउनुहुन्छ, एकैछिनमा अब फेरि त्यो चर्चा क्षणभरमै सेलाउँछ पनि होइन। अनि यी गायिकाबाट कतिको आशावादी हुनुहुन्छ दिदी, र विशेष गरी जो नवप्रवेशी गायिकाको रूपमा यस क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ उहाँलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ? म के भन्छु भने, हुन त अब कसैलाई चित्त नबुझ्या पनि हुनसक्छ। म क्लासिकल चाहिँ अँगालेर आएको व्यक्ति, क्लासिकलमा कह गएको पढेर आएको व्यक्ति भएको हुनाले म के भन्छु भने आवाज बनाउने हो, के ज्ञान लिने हो, के गुण लिने हो भनेदेखि शास्त्रीय सिक्नु जरुरी छ। यो सारेगामा 10 ठाट जुन 10 ठाटभित्र रागहरू भन्छन्, यी चिजहरू चाहिँ यो घाँटीले लिन जरुरी छ। उतार चढाव गर्ने त्यो चिजहरू जस्तो हार्मोनियममा मन र सप्तक, मध्य सप्तक, तार सप्तक भन्छ। तार सप्तक भन्छ हाई पिचमा जानु पर्यो, मध्य सप्तक भने बिचको पिचमा हुनु पर्यो, मन र सप्तक भने लो पिचमा हुनु पर्यो। क्लासिकल गाउने गायकको लोदेखि माथिसम्म हाईसम्म उतार चढाव हुन्छ। तपाईँले अहिले बच्चाहरूको सारेगामा हेर्नुहोस् न, त्यहाँ इन्न डायलगले त्यो कति फरक र अन्तर पाइन्छ हो। त्यस कारण त्यो पनि गुरु लिनु अवश्य, तिनीहरूलाई पनि गुरु मान्नु पर्यो। तिनीहरूले लिएको चिज पनि हामीले लिनुपर्छ भन्ने कुरा हामीले गर्नुपर्छ, हामीले शिक्षा लिनुपर्छ, हामी भन्ने कुरा जानु पर्यो। मैले गरिसकेँ, म ठुलो भइसकेँ भने म भन्ने कुरा आउनु भएन। जसलाई पनि होस्, सिङ्गरदेखि जो कुरामा होस्, हामी भन्ने कुरा सिकेर कहिले मान्छे सानो भइँदैन होइन। मलाई आज 54 वर्ष भइसक्यो र अहिले त्यो सारेगामा अहिले पनि बिहान बेलुका म रियाज गर्छु 2-3 घन्टा। मलाई अहिलेसम्म पनि म विद्यार्थी नै छु। मभन्दा आउने भाइ बहिनी त त्यो त कहाँ हो बच्चै हो त उहाँहरू त होइन। तर आवाज राम्रो भएको भाइ बहिनीहरूलाई म के भन्छु भने 1 घन्टा
आधा घन्टा भए पनि त्यो सरगमको रियाज गर्ने, आरोह अवरोह गर्ने, मन्द सप्तक, मध्य सप्तक, तार सप्तकमा आफ्नो घाँटी खर्खर तलमाथि जाने, उकालो ओह्रालो गराउने गरेपछि कहिले पनि फरक पर्दैन जस्तो लाग्छ। त्यो अध्ययन चाहिँ अलिकति शास्त्रीयमा गर्दाखेरि राम्रो हुन्छ। सङ्गीतको क्षेत्रमा आशावादी त्यसमा छु। सङ्गीतको क्षेत्रमा जमिराख्नको लागि चाहिँ यी कुराहरूलाई चाहिँ अँगालेर अघि बढ्न अत्याधिक आवश्यक छ। अनि पछिल्लो समयमा जो गायक गायिका हुनुहुन्छ यो कुरामा कतिको सामेल भएको पाउनुहुन्छ त्यहाँले? खोइ समय बिहा जस्तो लाग्दैन, त्यति फुर्सदै छैन होला उहाँहरूलाई, स्टुडियोमा गाउने फुर्सद हुँदैन, घरि सबैको एल्बममा गाइरहेको देखे एकै समयमा एकै दिनमा रियाजै हो, गीत गाउने त्यो पनि रियाज हो, तर त्यो रियाज त्यो गीतको रियाज र त्यो सरगमको रियाजमा अलिकति फरक पर्छ कि। एक दिनमै अब 4-5वटा रेकर्ड भइराख्ने होइन। अब अहिले एउटा गायिका अब त्यही मेनुका बहिनी भनौँ न, यहीँ अब यो नेपाल आइडलमा उहाँलाई फेकाएको थियो क्यारे हजुर हजुर होइन, इन्डियन आइडलमा गएर उहाँ 11 नम्बरमा बल्ल पछाडि आउनुभयो, तर 11 नम्बरसम्म त पुग्यो नि। हामीले त गर्व गर्नुपर्छ नि सबै सिङ्गरहरूले होइन। आज उहाँले के भयो, त्यहाँ पुगेपछि उहाँलाई के फिल भयो भने मैले चाहिँ अब शास्त्रीय चाहिँ गर्नै पर्ने रहेछ, मैले केही गर्नुपर्ने रहेछ यसमा भन्ने कुरामा लागेर सायद अहिले मेनुका बहिनी बम्बईमा जानुभएको छ क्यारे। अस्ति मैले फोन गर्दा दिजु मेरो एडमिसन हुँदैछ, म त्यसपछि आउँछु भन्नुभएको थियो। त्यसरी उसले गरेर देखेर पनि सबै सिङ्गरहरूले आँखा गर्नु पऱ्यो, केही चिज त गर्नु पऱ्यो। यहाँ पनि त गुरुहरू हुनुहुन्छ होइन, सिक्न पऱ्यो जस्तो लाग्छ मलाई। सिकेर फरक कहिले पनि सानो हुँदैन, तर त्यो सरगम सिकेर अब आफू नजान्ने अझै हुँदैन, जानिन्छ, केही न केही जानिन्छ, बुझिन्छ। हजुर, आफूलाई एउटा परिपक्व बनाउनको लागि साधनाको अत्याधिक चाहिँ जरुरी छ हो। जस्तो हामी जति तल्ल घर बनाउँछौँ नि, जग राम्रो हुनु पऱ्यो नि। हजुर हजुर, सिङ्गरको लागि जग भने शास्त्रीय सङ्गीत हो। शास्त्रीय सङ्गीत नै हो। मैले चाहिँ त्यो मान्छे आफूले गरे भएर मलाई चाहिँ त्यो लाग्छ। अब अरूहरूले कसरी दिनुहुन्छ थाहा छैन, मलाई तपाईँले सोध्या भएर मैले चाहिँ कसैले मेरो कुरालाई बुझेर गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ गर्नुपर्छ। घर जस्तै हो, हामी पनि पछिसम्म हाम्रो स्वर हुनुपर्छ। हजुर हजुर। अनि जस्तो अब दिदीले यो क्षेत्रमा धेरै समय भयो, यसै क्षेत्रमा व्यतीत गर्नुभएको होइन, दर्शक श्रोताहरूको तर्फबाट धेरै माया यहाँले पाएर नै राख्नु भएको छ आजको दिनसम्म पनि। अनि विशेष गरी यहाँले सम्मानको रूपमा चाहिँ के प्राप्त गर्नुभएको छ दिदीले? सम्मान त कति भनौँ बहिनी, धेरै सम्मान। अहिले 5 गते जाँदैछु विराटनगर सम्मान। विराटनगर 5 गते गएर त्यहाँबाट फेरि विराटनगर म आउने भनेर थाहा पाए फेरि झापाको मान्छेले हामी मिरा राणा दिदी आउँदैन, हामी पनि गर्नु पर्यो, उहाँहरूको कुरा मिलाएर फेरि त्यहाँ जाँदैछु। यो सम्मान सबै सम्मानै पाइरहेको त हो नि। अब कति म भन्नु सबै मेरो लागि एउटै हो। जस जसले मलाई सम्मान गर्नुभएको छ त्यो मेरो लागि सबै श्रद्धाको कुरा हो। मैले गरेको आज 54 वर्षको जुन मेरो अनुभव, मैले साधना गरेको यसको फल मैले भटाभट पाइरहेको छु होइन। तर के भने मेरो लागि यही नै ठुलो हो सबैभन्दा। तर यिनीहरूको सबै व्याख्या गरेर म गोटा गन्तीमा भन्न सक्दिनँ। हजुर हजुर, कसरी भन्ने मैले यो भनेर धेरै छन्। हजुर। अनि जस्तो अब यहाँलाई अब कार्यक्रमको लगभग अन्ततिर हामी आइसकेका छौँ होइन। अब मैले भन्न केही सोध्न बिर्सेका र दिदीलाई केही भन्न मन लागेका केही कुराहरू छन् भनेदेखि दिदीले आफ्नो मलाई भन्नु मन लागेको शब्द त के भन्नु, अब उहाँहरूलाई थाहा छ नै छ। हजुर, मेरो विषयमा अहिलेसम्म बाँचिरहेको छु होइन। म जतिसम्म बाँच्छु म नयाँ गीतहरू यसै गरेर मैले कुनै एफएम मार्फत होस्, टेलिभिजन मार्फत होस्, अरूको गायक गायिकाको आवाजबाट होस्, म यसै गरेर चाहिँ पस्किरहन सकूँ, सङ्गीत मैले पस्किरहन सकूँ। यो मलाई आशीर्वाद चाहिँ मेरो श्रोताहरूले मलाई दिनुपर्छ। म त्यही आशीर्वाद के भोग्छु, अरू त मैले सबै पाएको छु, सबैबाट खुसी। आज तपाईँले बोलाउनु भयो, ल्याउनु भयो, मबाट कति तपाईँ जुनियर बहिनी हुनुहुन्छ दिदी भनेर सम्झेर कति 3 दिन अगाडिदेखि मलाई तपाईँले फलो गरेर ल्याउनु भयो नि। यो माया सबैभन्दा ठुलो, यो चिज पैसाले किनेर आउने कुरा हुँदैन होइन। तर म यसलाई नै म सबैभन्दा ठुलो मान्छु कि दर्शकलाई, श्रोताहरूलाई त्यही हो। हजुर, सोच सुनिरहनु भएको छ। हजुर, विगत लामो समयदेखि हजुर यसै क्षेत्रमा क्रियाशील हुनुहुन्छ, उत्तिकै जोस जागर र उत्साहका साथ लागि पर्नु भएको छ। पछिल्लो समय पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, थुप्रै गीत सङ्गीतमा आफ्नो सङ्गीत दिइराख्नु भएको छ होइन। यो उत्साह, यो जागर, यो ऊर्जा सधैँभरि कायम रहिरहोस्। हामीले यहाँको तर्फबाट अझ धेरै सृजनाहरू सुनिराख्न पाऊँ, देखिरहन पाऊँ होइन। र आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो दिदी, समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला त यो क्यापिटल एफएम हजुर 92.4 सुनेर बसिरहनु भएको छ सम्पूर्ण मेरा श्रोताहरूलाई मलाई यसै गरेर माया गरिदिनुहोस्। यसै गरेर म यहाँहरूको सामु बाँचुन्जेलसम्म आइरहन पाऊँ र क्यापिटल एफएमलाई धेरै धेरै धेरै
यहाँको युनिटलाई नै सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले 3 दिनको दुःख दियो भने नभन्नुहोस्। तपाईँहरू भन्दा नि मेरो हो कि। अनि केही अस्वस्थताको बावजुद पनि तपाईँले अझ हामीलाई समय दिनुभयो, त्यही नै सबैभन्दा ठुलो। सबैभन्दा ठुलो त म भन्दा नि मेरो श्रीमानलाई दिनुपर्छ तपाईले। एकदमै, किनभने उहाँले चाहिँ जानै पर्छ। ए बाबा मलाई सन्चो छैन भन्दा होइन, त्यो सम्झना बहिनीले बोलाएको छ, तिमी जानै पर्छ। त्यो एफएम त मलाई थाहा छैन के हो, यहीँ आएर थाहा भयो। त धेरै तपाईँको कुरालाई चाहिँ उहाँले धेरै नै गर्छ, तिमी जे अन्त छोडेर पनि त्यहाँ चाहिँ जानै पर्छ भनेर भन्छ। एउटा त मेरो श्रीमानलाई पनि म धन्यवाद दिन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि यस्तो अवसर मलाई दिलाइदिइबक्छु होइन। यो मैले त मेरो लागि नयाँ एफएम हो, यो त आएकै छैन, पहिलोचोटि आएको। हामीले पनि दिदीलाई होइन एउटा पाहुनाको रूपमा आफ्नो कार्यक्रममा यसरी समावेश गर्न पायौँ, सामेल गराउन पायौँ, यहाँसँग पुराना केही कुराहरू सेयर गर्न पायौँ, सुन्न पायौँ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सम्झना बहिनी तपाईँलाई र सम्पूर्ण क्यामेराम्यान भाइ, टेक्निसियन भाइलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, वरिष्ठ गायिका मीरा राणासँगको भलाकुसारीलाई हामीले क्यापिटल अनर अफ द मन्थका रूपमा तपाईँमाझ यो भाद्र महिनाभरि नै प्रस्तुत गऱ्यौँ। उहाँको व्यक्तिगत जिन्दगी र उहाँको कार्यक्षेत्रको अनुभवको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। आगामी महिना अर्थात् असोज महिनाका लागि अर्का एक महत्त्वपूर्ण व्यक्तिसँगको कुराकानीलाई लिएर आउने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट भने म सम्झना बिदा हुन्छु। नमस्ते।